powered by HILLTAKE. दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल आज पनि हामी मुलुकका जल्दाबल्दा समस्या र तिनको निदानमा केन्द्रित हुन गइरहेका छौं हामीसँग वरिष्ठ अधिवक्ता एवं ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष श्रीहरि अर्याल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ सर स्वागत छ नमस्कार धन्यवाद अब हिजो मात्रै पनि हामीले तपाईहरुको यो ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालको एउटा समाचार हेरेका थियौं यो हाम्रो देशको मालपोत लगायत विभिन्न प्रशासनमा भ्रष्टाचार अनियमितता बढेको भन्ने त्यो कस्तो किसिमको प्रतिवेदन हो त्यसका थप सूचना के हो त्यसमा सीमित जिल्लाबाट सीमित 12 वटा चाहिँ सेक्टरमा चाहिँ के कस्तो किसिमको चाहिँ भ्रष्टाचारको स्थिति छ भन्ने कुरालाई अनुसन्धान गराएको त्यसमा चाहिँ नि अब सबभन्दा बढी मालपोत कार्यालयमा भ्रष्टाचार छ भन्ने कुरा आयो वास्तवमा त्यो प्रतिवेदन जुन आयो त्यो प्रतिवेदनले चाहिँ एउटा तथ्याङ्क चाहिँ त्यसले बोल्यो कुन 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 हदसम्म छ भनेर तर यथार्थ भन्नु पर्दा भ्रष्टाचार छ भन्ने कुरा मालपोतमा छ नापीमा छ फलाना ठाउँमा छ फलाना ठाउँमा सबै मानिसलाई थाहा भएको कुरा हो यो अब त्यो प्रतिवेदन निस्किसकेपछि अब यो समस्या छ छ छ भन्ने कुरा त यो तपाईँको सबैलाई थाहा भएको कुरा हो समस्या विकराल छ किन विकराल छ भने मुलुकको राजनीति अत्यन्त तरल छ अराजक छ अस्थिर छ अब यो तिनवटा कुरा जो हुनु नै भ्रष्टाचार मौलाउनुको चाहिँ नि मुख्य कारण हो म अझ भन्ने गर्छु नेपाल अहिले भ्रष्टाचारको सम्बन्धमा यो चाहिँ उर्वर भूमि भ्रष्टाचारको चाहिँ बढ्ने उसमा किनभने कसैले प्रशासनलाई हेर्ने चाहिँ फुर्सद छैन सत्ता सत्ता र मात्र सत्ता त्यहाँभन्दा बढी कतै कसैले कतैतिर हेर्ने फुर्सद छैन त्यस्तो फुर्सद नभएको अवस्थामा भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने जुन कुरा छ त्यो अत्यन्त गौडभन्दा महागौड बनाएको छ त्यस कारणले मैले जुन प्रतिवेदनमा जे जस्तो किसिमको प्रतिवेदनमा र तथ्याङ्क आएको भए पनि सबैलाई जगजाहार भएकै विषयमा चाहिँ नि त्यो चाहिँ भइरहेको छ अब त्यसको निदानका लागि के गर्नुपर्छ त त्यो भ्रष्टाचार बढ्यो मात्रै भनेर त भएन भ्रष्टाचार नियन्त्रण गर्ने उपायहरू के छन् कसरी गर्न सकिन्छ यसका कारणहरू के हुन् समस्या जड त्यसको जड कुरो कहाँ छ त्यो कुरा पहिल्याएर त्यसले चाहिँ के छ भनेदेखि एउटा मुलुकलाई त्यसको चाहिँ निदान उपाय दिन सक्नुपर्छ अब त्यो कामतर्फ ट्रान्सपरेन्सी इन्टरनेसनल अब बिस्तारै लाग्दैछ हालाकि हाम्रो संस्था साह्रै सानो संस्था हो यसलाई चाहिँ र पनि अब कुरो सानो संस्था भए पनि एउटा कुरा चाहिँ के हो भने कि काम सानो वा ठुलो जसले सुरु गरे पनि हुन्छ अब त्यो कुरा लाग त्यो कुराका लागि हामी अब गृह कार्य गरिरहेका छौँ अहिले र त्यो गृह कार्यलेबाट अब गरिसकेपछिको अवस्था हामी प्रधानमन्त्रीदेखि लिएर जो जति चाहिँ सम्बन्धित व्यक्ति छन् तिनीहरूलाई भन्छौँ र मूल कुरा चाहिँ हामी जनतालाई अवेर गराउने र चाहिँ के भने यो नागरिक समाजलाई सकेसम्म नागरिक समाजसँग समन्वयकारी भूमिका निर्वाह गरेर यसतर्फ पहल गर्ने चाहिँ हाम्रो सोच तर व्यक्तिगत रूपमा हुने भ्रष्टाचार र संस्थागत रूपमा हुने भ्रष्टाचार फरक पर्दो रहेछ होइन भ्रष्टाचार त धेरै किसिमका छन् हेर्नुहोस् सही जस्तो यहाँहरूले जो अध्ययन अनुसन्धान गर्नुभएका जो ती कार्यालयहरू छन् प्रशासनहरू मालपोत लगायतका जो नामै किटेर अगाडि आए ती ठाउँमा एउटा व्यक्ति विशेषले मात्र होइन सेटिङमा चल्ने होइन सबै सेटिङमा सबै सेटिङमा त सबैतिर चल्छ हेर्नुहोस् न जस्तै भाग शान्ति जय नेपाल राजनीतिक दलहरू जति कति ठाउँमा बाहिर चाहिँ यो चाहिँ उपभोक्ता समितिहरू चाहिँ के छन् ती सबै ठाउँमा तपाईँको सबै चाहिँ खाने पिउने कुरामा कुनै दल विशेष भन्ने कुरो छैन प्राय जो जति ठुला दलहरू छन् साना दलको पहुँच नै हुँदैन ठुला दलहरू जो छन् ती सबैका चाहिँ कार्यकर्ताहरू त्यो चाहिँ सेटिङ मिलाएर चाहिँ खाने खुवाउने काममा ती सबै चाहिँ के छ भने संलग्न छन् हेर्नुहोस् राजनीति भनेको कस्तो भयो भने चरित्रहीनहरूले गर्ने काम हो कि भनेर चाहिँ नि के छ भने ती सेवाग्राही संस्था जो छन् ती सरकारी कार्यालयहरू जहाँ चाहिँ सेवाग्राही उपभोक्ता सर्वसाधारण पुग्छन् अब त्यहाँ त राजनीतिक व्यक्ति त बसेका हुँदैन त्यहाँ त नेपाल सरकारको यो लोकसेवा पास गराएर गएका मानिसहरू त्यहाँ हुने हुन् होइन ती त विशुद्ध हाम्रो देशका कर्मचारीहरू हुन् होइन अब उनीहरूमा चाहिँ यो संस्थागत रूपमा सेटिङ मिलाएर जो भ्रष्टाचार हुने गरेको छ जो त्यहाँ लेनदेन हुने गर्छ काम पनि छिटो छिटो हुन्छ त्यो दुई चार पैसा खल्टीमा हालिदिने हो भने त्यो चिजलाई तोड्न चाहिँ सजिलो छ कि छैन एकदमै गाह्रो छ
किन गाह्रो छ भने तपाईँ जुन जुन चाहिँ मालदार कार्यालयहरू भन्छन् नि बोल्दाखेरि मालदार कार्यालयहरूमा जाने कर्मचारीहरू नै ठुला ठुला शक्ति केन्द्रबाट चाहिँ के छ भने खटि निर्देशनमा खटिएका खटाइएकाहरू हो. तपाईँले भन्नुभएको कुरा एउटा सत्य कुरा हो. लोकसेवाको क्रेडिबिलिटी अहिले नेपालमा चाहिँ सबै अरू संवैधानिक निकायको भन्दा त्यसको चाहिँ क्रेडिबिलिटी माथि छ भन्ने कुरा सबै मानिसलाई थाहा छ. तर त्यहाँ गइसकेपछि आफ्नो व्यक्तिगत चाहिँ उन्नतिका निमित्त प्रत्येक कर्मचारी चाहिँ एउटा एउटा नेतालाई समात्ने र एउटा एउटा पार्टीसँग आबद्ध हुने प्रत्यक्ष वा परोक्ष रूपमा त्यो छ. जो व्यक्ति त्यो गर्न सक्दैन जति इमान्दार भए पनि एउटा कुनामा बसिया हुन्छ त्यो मान्छे त्यो ठाउँमा जानै सक्दैन. एक कुरा. दोस्रो कुरा, कोही इमान्दारै कर्मचारी रहेछ र त्यो चाहिँ चान्सले चाहिँ त्यस्तो कार्यालयमा चाहिँ उसको चाहिँ पोस्टिङ भएछ भने त्यो माहौल त्यो त्यहाँभित्रको माहौलमा उच्चोहोर बस्नलाई अत्यन्त गाह्रो अत्यन्त मुस्किल कुरा छ. त्यस कारणको बिचमा एकजना मान्छे चोखो थाल्यो भने त्यसलाई त कर्नरमा पारिहाल्छ. हो पारि. किन कुरा के हो भने हामीले सिस्टमलाई नै भ्रष्ट बनायौँ. सिस्टमलाई किन भ्रष्ट बनायो भने हामीले जहाँसुकै पनि राजनीतिक भागभन्डा छन् जहाँसुकै पनि राजनीतिक भागभन्डा छ. यो भागभन्डाको राजनीतिले भागभन्डाको चाहिँ यो चाहिँ विभाजनले यो तपाईँको चाहिँ मुलुकलाई अत्यन्त नराम्रो किसिमबाट चाहिँ एउटा धमिरा लागेको हुन्छ नि एउटा कुनै घरमा त्यो धमिरा लागेको जस्तै अवस्थामा चाहिँ मुलुक पुगिसकेको छ. सरले अब राजनीतिलाई इङ्गित गरेर यो कुरो ल्याउनु भयो. अरू कुरा के भने हामी कहाँ त एउटा वचन के दिइएको थियो आश्वासन के दिइएको थियो भने संविधान जारी भएपछि मुलुकमा शान्ति पनि हुन्छ स्थिरता पनि हुन्छ आर्थिक प्रगतितर्फ हामी जान्छौँ. तर संविधान जारी भइसकेपछि त झन् ठिक उल्टो भइरहेछ. हेर्नु म तपाईँलाई अहिले तपाईँले भन्नुभएको कुरा ठिक हो. एकचोटि के भन्थ्यो भने गलत शब्द प्रयोग गर्थे नयाँ नेपाल बनाउने भन्थे. नेपाल बनाउने भन्दिन्थे नयाँ नेपाल बनाउने भन्थे है. अनि अग्रगमन भन्थे अग्रगमन भन्थे. आज 10 वर्षको दौरानमा तपाईँले त्यो नयाँ नेपालको नारा कहाँ गयो त्यो अग्रगमनका कुरा कहाँ गए आज तपाईँले चाहिँ ती कुराहरू सुन्न चाहिँ नि पाउनुहुन्न. किनभने ती नेतालाई पनि थाहा छ अब यो कुरा यस्तो कुरा भन्यो भने जनतालाई पाच्य हुँदैन धेरै भनिसक्यो भन्ने सोचबाट होला सायद त्यस्ता शब्दहरू अब आउनु पनि छाडे. र कुरो जहाँसुकै जतिसुकै कुरा गरे पनि नेताहरूले चाहिँ के छ भने केही नेता छन् ठुला पार्टीहरूका यो राजनीति भन्ने हामी बिचमा हुन् चल्ने चलखेल मात्रै राजनीति हो. यहाँ जनताको कुनै सरोकार छैन जनताको जुन सम्बन्ध छैन भन्ने किसिमबाट बुझाइबाट उनीहरूले राजनीति गरिरहेछन् हेर्नुहोस्. त्यस कारणले के छ भने जनता कता हो जनता भनेको कुरा खोज्नु अब उनीहरूले देखिँदा पनि देखाएको छैन. म सधैँ भन्ने गर्छु उनीहरूलाई के लागेको छ भने हामीले चुनाव जितेका होइनौँ हामीले चाहिँ जनतालाई चुनावमा चाहिँ जनतालाई हराएर हामी यो ठाउँमा आइपुगेका हौँ भन्ने जस्तो किसिमको व्यवहार भइरहेको छ. त्यस कारणले गर्दाखेरि मुलुकमा कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने कुरा जनताको जुन सोच एउटा छ नेताहरूको सोच अर्कै किसिमको स्थिति छ. उनीहरू कहाँ कहाँबाट प्रभावित हुन्छन् कहाँ कहाँबाट चाहिँ गर्छन् अब ठुला ठुला भद्दा शब्दहरू प्रयोग गर्छन् त राष्ट्रवादी घाती होस् त चाहिँ म राष्ट्रवादी हुँ यस्ता किसिमका कुराहरू गरेर कुरा गरेर मुलुक कतै पुग्दैन. वास्तवमा भन्ने हो भने मुलुकको चाहिँ जियो पोलिटिकल सिचुएसन यस्तो छ डरलाग्दो छ कि दुवै शक्ति राष्ट्रहरूले नेपालमाथि कसरी चाहिँ प्रभुत्व स्थापित गरेर आफ्नो प्रभाव बढाउने भन्ने सोच उनीहरू लिएर बसिरहेछन्. अब हामी के गरिरहेछौँ भने हामी त्यसबाट चाहिँ हामीले त्यसलाई न्युट्रलाइज गर्ने त्यसलाई चाहिँ त्यो किसिमको काम हामीले गर्नुपर्छ भन्ने कुरा सोचेका छैन. किनभने हामी त यदि त्यो कुरालाई हामीले म्यानेज गर्न सकेनौँ भने त यो देशको भविष्य त तपाईँको बडा दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा यिनीहरूले अहिलेसम्म नबुझेकै हो कि अथवा बुझेर बुझपचाएको हो त्यो मैले बुझ्न सकेको छैन. अब मेरो राजनीति नै रहेछ. अब राजनीतिका थप समस्या र यसको समाधानमा केन्द्रित होला सर. एकैछिन विश्राम लिनु. दर्शकबिन फेरि स्वागत छ यहाँलाई. हामीसँग वरिष्ठ अधिवक्ता एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्याल हुनुहुन्छ. सर फेरि स्वागत छ. धन्यवाद. अब हामीले देशमा चाहे भ्रष्टाचारदेखि लिएर अन्य जे जस्ता समस्याहरू देखेका छन् यो सबैको मियुको रूपमा सरले राजनीतिलाई देख्नुभयो. अब राजनीतिको कुरा गर्दाखेरि पछिल्लो समय हामी यो संघीयता त्यसमा पनि प्रदेश सीमाङ्कनमा बढी अल्झेका छौँ र राजनीतिक दलहरूबीच त्यसैमा लडाइँ चलिरहेछ. यही राजनीतिक अस्थिरताले त यी सबै समस्याहरू उत्पन्न भयो होला नि. यसैको साइड इफेक्ट त होला नि. हुन्छ एकदम त्यही हो. जो यो संघीयता भन्ने यो प्रदेश सीमाङ्कनमा दलहरू बिच लडाइँ चलिरहेछ नि यसलाई सरले कसरी हेर्नु. यो कुरा के हो भने मुलुकलाई समग्र मुलुकलाई चाहिँ नि संघीयतातर्फ अग्रसर गराएर संघीयताको घोषणा गराए त्यसले अलिकति चाहिँ सजिलो हुन्थ्यो होला है.
अब तराई मधेसको आन्दोलनमा आन्दोलन भयो त्यो आन्दोलनमा संघीयता चाहिँ दिने कुरा त्यहाँबाट भयो मधेसी र मधेसी राजनीतिक दलहरू र मधेस केन्द्रित राजनीतिक दलहरू र गिरिजाप्रसाद कोइरालाका बिचमा गिरिजाप्रसाद कोइरालाले जुन किसिमको बाट त्यहाँ सम्झौता गरे त्यो गर्न नहुने कुरा चाहिँ थियो त्यो उनले बरु पद त्याग्नु पर्थ्यो पदलाई चाहिँ जोखिममा राखेर काम गर्नु पर्थ्यो पद त्याग्नु पर्थ्यो तर के भने समग्र मुलुकलाई चाहिँ तयार नगरिकन यो काम हुन सक्दैन संहितामा जाने भयो भने मधेस मात्रै संहितामा गएर त बाँकी अब शेष बाँकी देश त संहितामा जाने कहीँ कतैतिर कुरै केही पनि थिएन कुरै केही पनि नभएको अवस्था एकाएक गिरिजाप्रसादले चाहिँ त्यसरी सम्झौता गरिदिया कारणबाट आज यो देशले चाहिँ यो भोग भयो संहिता हाम्रो निम्ति अभिशाप भयो होइन एउटा कुरा यसरी हेर्नु न कुनै पनि कुरा अभिशाप पनि हुँदैन त्यो पनि हुँदैन कुरा के हो भने मुलुकलाई मुलुकलाई त्यसतर्फ चाहिँ जानुपर्छ भनेर नेताले चाहिँ के छ भने देशलाई कन्भिन्स गराएर अनि त्यसपछिको त्यो घोषणा भावे हुनसक्दो संहिता भएको देशहरूले नै विकासै गरेका छन् तर हाम्रो देशमा संहिता आवश्यक छ कि छैन भनेर राष्ट्रिय स्तरमा कहिले छलफल भयो त्यो दिनुभन्दा अगाडि राष्ट्रिय स्तरमा भन्दैछु मैले राष्ट्रिय स्तरमा त्यो छलफल नै भएन भने एकाएक इम्पोज गरियो संहिता त्यसले गर्दाखेरि यो देशमा यो अस्थिरता यो सम्पूर्ण कुरा हो राज्य पुनर्संरचना गर्नुपर्छ भनेर पहिला नै अन्तरिम संविधानदेखि नै लेखिँदै आएको थियो पुनर्संरचना भनेको एउटा छुट्टै कुरा हो तर संहिता भन्ने जुन कुरा आयो त्यो संहिता जनतै तयार थिएन अब सबै अहिले त तपाईँले देख्नु होला अलि पछिल्लो अवस्थामा कतिपय ठुला नेताहरूको बोलीमा पनि यो संहिताले त मुलुकलाई त खान्छ भन्ने किसिमका अभिव्यक्तिहरू अब मैले भन्नु खोजेँ हाम्रा नेताहरू भोलिको कुरा पनि सोध्न सक्दैनन् तपाईँले सुदूर भविष्यको नेपालको बारेमा सोध्छन् 10 वर्षको लागि सोध्छन् 15 वर्षको लागि सोध्छन् 20 वर्ष त कल्पना पनि नगर्नुहोस् उनीहरूलाई तत्कालिक फाइदा हुन्छ भने त्यो काम गर्छन् र त्यसकारण त्यो तत्कालिक फाइदा नहुने रहेछ भने त्यसको पर्सिपल्टबाट उनीहरूको विचार बदल्ने थाल्छ उनीहरूको विचारको अस्थिरता हेर्छु मैले भने नेताहरूको विचारको अस्थिरता तिनीहरूको जति दिमागमा जति प्रदूषित उनीहरूको दिमाग त्यो त्यसले गर्दाखेरि यो देशले यसरी दुःख पाइरहेको अब विचारको अस्थिरता सरले कुरा गरिरहँदा संहिताबाट अब उनीहरू न फर्किन सक्छन् न अगाडि जाने स्थिति देखिन्छ हेर्नुहोस् उनीहरूले त धेरै ठुलो चाहिँ एउटा जङ्गी बाघ चढेका छन् यी नेताहरूले त्यो बाघ चाहिँ के भने उनीहरूले चढ्दा चाहिँ थाकेर त्यो हार्ट एट्याक बाघलाई भएर मर्नुपर्छ होइन भने यी नेताहरू यो यसैका कारणबाट त्यो बाघको शिकार हुन्छन् यस्तो खतरनाक खेल यिनीहरूले खेले जुन खेलले उनीहरूले खेल्दाखेरिको अवस्थामा जनताले धेरै दुःख धेरै पढे हेर्नुहोस् न अहिले एउटा छ भन्नुहोस् अब संविधान जारी हुँदाखेरिको 5 नम्बर क्षेत्र हो 5 नम्बर क्षेत्रमा कुनै समस्या थियो त अस्ति फेरि त्यसलाई विभाजन गर्ने प्रस्ताव आउनुभन्दा अगाडि कहीँ कतै कसैले चाहिँ चुइक्क बोलेका थिएनन् चुइक्क बोलेका थिएनन् सबैले ल यस्तै रहेछ अब नेताले जे गरे भनेर चुप लागेर बसेका थिए तिनीहरूलाई किन चिमोट्नु पर्यो अहिले उनीहरूलाई किन चिमोट्नु पर्यो चिमोट्नुको निम्ति त हाम्रा मधेस केन्द्रित दलहरूले बाध्य पारे होइन सुन्नुहोस् हो अब त्यही बेलामा मुलुकलाई नेतृत्व दिन सक्षम कुनै व्यक्ति प्रधानमन्त्री हुनु कुनै ठुलो दलको नेता हुनु त्यो नै काफी होइन रहेछ नि त उनीहरूमा त्यो स्टेट्समेनसिप हुनुपर्दो रहेछ नि त त्यो बाध्यता उनीहरूले पारे भनेर तपाईँले कुनै कुरा बाध्यता मलाई पार्नुभयो भनेर मैले जथाभावी काम गर्न त भएन नि बरु त्यो पद छोड्नुपर्छ राजनीतिमा हेर्नुहोस् आफूले नसक्ने जुन कुरा छ ठेक्न नसक्ने कुरा तपाईँले छोडिदिनु भने अर्कोले आएर डिल गर्छ कि म एउटा कुरा भन्ने गर्छु 46-47 सालदेखिका नेताहरू आज 25 वर्ष पनि ती नेता नै भएर बसिरहेका छन् कस्तो गजबको कुरो हो बा है कस्तो अब भन्नु माओवादीको जब कुरा गर्नुहुन्छ भन्नु भने त उसले त माओवादीले जनयुद्धमा लड्नका लागि समर्थन लिनका लागि अनेकन क्षेत्रीय जाति अनेकन मान्छेहरूलाई भड्कायो उक्सायो एकातिर त्यो छ अर्कोतिर 46-47 सालको आन्दोलनबाट आएका नेताहरूको तपाईँको हेर्नुहोस् उनीहरूले कहिले पनि तपाईँको के छ भनेदेखि यो अब यो त मलाई पुग्यो अब सक्दिनँ म यो गर्दिनँ तपाईँले इन्डियाकै मात्रै कुरा गर्नुहोस् तपाईँको भनेदेखि पनि आजभन्दा 25 वर्षका अगाडिका नेताहरू कता पुगिसके त्यस कारणले के छ भने उनीहरूले आउने लिडरसिपलाई पनि रोकिदिए आफै बसे फेरि अब तलका जति दोस्रो तहका तेस्रो तहका नेताहरू पनि विद्रोही स्वभावको चाहिँ भएनन् ती नेता विद्रोह गर्न सकेनन् त्यो विद्रोह गर्न नसक्नका कारण के भने उनीहरू पनि त्यही ठुला दलका नेताहरूको चाहिँ आश्रित भए उनीहरू किन आश्रित भयो भने आफूमा कमजोरी छ
केही गरी त्यो नेताले मलाई फाल्दियो भनेदेखि त फेरि मेरो राजनीति कहाँ जान्छ त्यस्तो मैले भन्नु है सबै व्यक्ति अत्यन्त व्यक्ति केन्द्रित भए यो चाहिँ मुलुक केन्द्रित हुनै सकेनन् त्यो मुलुक केन्द्रित हुन नसक्नका कारणबाट यी सम्पूर्ण समस्याहरू चाहिँ सिर्जना भयो त्यही त यो मुलुक केन्द्रित राजनीतिक दलका नेताहरू हुन सकेनन् त्यसै कारण उनीहरूले भयङ्कर ठुलो जो हामीले परिवर्तन गऱ्यौँ भनेर संघीयता गणतन्त्र धर्मनिरपेक्षता लगायतका जो विषयहरूलाई उछालिरहेका छन् अहिले तिनैका कारण उनीहरूको घाँटी दबिरहेको अवस्था छ अब यी तिनवटा मुद्दाको अवस्था के देख्नु एउटा कुरो सुन्नुहोस् भूकम्पले त्यत्रा विधि घर भत्कायो भत्काउनु त के गाह्रो एउटा भूकम्पले सारा भत्किँदो रहेछ नि त तर पुनर्संरचना यो अहिले पुनर्स्थापन गर्न कति कठिन कुरा बनाउने कुरा अत्यन्त जटिल छ बट बनाउने कुराको चाहिँ खाका राम्रोसँग नकोर्दाखेरिका अवस्थामा पहिलाको सिस्टम राजाले चाहिँ के छ भने आफ्नै कारणले राजतन्त्र गयो ठिक छ त्यसमा आन्दोलनले अलिकति सहयोग गर्यो होला तर मतलब त्यो गइसकेपछि के गर्ने भनेर तपाईँलाई एउटा भने संविधान यो संविधान मलाई संविधानलाई लिएर यत्रो विधि झगडा गरिराख्नुपर्ने कुनै कारण अवस्था केही थिएन संविधान भनेको सामान्य कुरा हो मलाई लाग्छ म किनभने संविधान एउटा हामीलाई हाम्रो मुलुकलाई लोकतन्त्र ल्याएको हो गणतन्त्र ल्याएको हो ठिक छ त त्यो लोकतन्त्र गणतन्त्रको सामान्य संविधानबाट देश चलाउँदै गएर बिस्तारै त्यसमा आवश्यकता अनुसार संशोधन गरेर लाँदै गर्न सकिन्थ्यो नि त प्रत्येक कमा फुल स्टपमा संविधानकै कुरालाई लिएर अहिले यत्रो झगडा गर्नुपर्ने कुनै काम छ त्यसकारणले समस्या संविधान पनि होइन रहेछ हालाकि म एउटा कुरा भनिहालौँ नेपालमा हामीले खोजेको स्थिरता छ तर संविधान नै कहिले स्थिर भएन क्या छवटा संविधान भइसक्यो छवटा संविधान भइसक्यो तर किन मुलुक चाहिँ के छ भनेदेखि स्थिरता लिन पाएन भने सबभन्दा खतरनाक कुरा चाहिँ के रहेछ नेताहरूको वैचारिक अस्थिरता त्यसले नै सम्पूर्ण कुरालाई के छ भनेदेखि यहाँ चाहिँ अहिले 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 चाहिँ त्यस्तो त्यो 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 सब समस्याले नै हामीलाई गाजिराखेको छ अब एउटा के छ भने सर जो यो नेताहरूको वैचारिक स्थिरता छ यसको पनि एउटा सीमा छ 74 माघ 7 त्योभित्र 3 तहको निर्वाचन गरेपछि उनीहरूको त्यो वैचारिक अस्थिरता स्थिरता भन्ने जो कुरा छ त्यसले कुन गति लिन्छ कुन बाटो लिन्छ भन्ने कुराको परीक्षा त्यहाँ हुनेवाला छ सरले के देख्नुहुन्छ हो यस्तो कुरा नेपालमा उनीहरूका लागि संविधान नै छैन नेताहरू जब मिल्छन् यहाँ संविधानको आवश्यकता पर्दैन किन पर्दैन भने उनीहरू त्यो संविधानको सीमाभित्रै रहँदैनन् उनीहरूले त्यो बेलामा जब यो अवस्था आफ्नो चाहिँ आफ्नो राजनीति छ्याल्लो ब्याल्लो हुने जुन अवस्था देख्छन् यी सबैजना मिल्छन् र त्यो संविधानलाई संशोधन गरिदिन्छन् मैले भन्नु खोजेँ संविधान भनेकै यो देशका चाहिँ 4-5 जना नेता छन् ती नेता नै यो देशको संविधान हो किनभने होइन भने भन्नुहोस् न पहिला दुनियाँ संसारमा कहीँ जाने संविधान सभाको निर्वाचन दोस्रो पटक भयो भनेपछि अब अहिले यहाँनिर संविधान संशोधनमा जुन राजनीतिक दलहरू बिच लडाइँ चलिरहेको छ एउटा यस्तो समय त्यही माघ 7 को समय सीमा त्यहाँ गएर सबै दलहरू स्वार्थवश एक ठाउँमा जमा हुन्छन् संशोधन गर्छन् म्याथ थप गर्छन् जसरी पहिला पनि संविधान सभाको म्याथ थपे त्यही लागेन फेरि चाहिँ के छ भने एउटा खिलराज रेग्मीलाई चाहिँ उत्पत्ति गरे त्यसपछि फेरि संविधान सभा हो होइन संविधान सभा हो फेरि त्यसबाट के नै हुन्छ अब दोस्रो संविधान सभाबाट देखिहाल्नु परिणाम त्यस कारणले यिनका विगतहरूलाई हेर्दाखेरि हाम्रो भविष्य अत्यन्त अनिश्चित छ अत्यन्त चाहिँ के छ नि अत्यन्त चाहिँ यो भयावह तर पहिला जस्तो म्याथ थप गर्न सजिलो छ र अब होइन होइन यी नेताले नै त्यो त्यो आफ्नो स्वार्थको लागि सहज बनाउँछन् के हामी नेताहरूको काउन्टरमा पनि त कुनै शक्ति आइरह होला नि अब त्यो बिस्तारै त्यो आउनै पर्छ त्यो आएन भने त देशको राजनीति खतम छ किन अब यसको लागि मध्यम वर्गीय चाहिँ समाज छ धेरै धनीहरू पनि नवधनाढ्यहरूलाई जुन सब सत्तामा आए पनि उनले म्यानिपुलेट गर्छन् नेतालाई म्यानेज गर्छन् बिचरा गरिबहरू उनीहरू बोल्नै सक्दैनन् त त्यसमा चाहिँ सबभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका मध्यम वर्गीय समाजकै हो मध्यम वर्गीय समाज र त्यसमाथि पनि नागरिक समाज अब यिनले पनि सधैँभरि अब हालाकि नागरिक समाजको कुरा गर्दाखेरिको अवस्था नागरिक समाज पनि अनेकै किसिमबाट विभाजित छन् यो मध्यम वर्गीय समाज र नागरिक समाज लगायत जो अन्य समूह छ जसले राजनीतिक दलहरूको यो अकर्मण्यतालाई मन पराएका छैनन् जसलाई हामी वैकल्पिक शक्तिको एउटा सम्भावना देखिरहेका छौँ त्यसलाई नेतृत्व गर्नको निम्ति कता कता मान्छेहरूले इङ्गित अब हाम्रो चाहिँ नेपाली सेना अथवा भनौँ पूर्व राजा होइन उनका पनि अपारदर्शी भेटहरू अपारदर्शी भ्रमणहरू पनि भइ नै रहेका छन् अब प्रधानमन्त्रीज्यू दैनिक त्यस सम्बन्धी कुरो भनिरहेपछि त हामीले पनि महत्त्वपूर्ण रूपमा लिनै पर्यो होइन त्यतातर्फ के छ सरको यस्तो हो राजा भनेर चाहिँ हामी नभनौँ पूर्व राजाले पनि नागरिक भइसकेका छन् नागरिक भइसकेका राजाले आफ्नो विचार भन्छन् गर्छन् त्यसमा त्यसलाई धेरै महत्त्व दिएर क्याबिनेटमै छलफल गर्ने विषय त त्यो होइन सेनाको नाम लिनुभयो तर गइसकेका राजाहरू पनि फर्केका इतिहास त हाम्रो संसार
अनुसारमा छन् नि इतिहासमा तब खोज्दै उदाहरण खोज्न जानुभयो भने जतातिरको उदाहरण पनि तैँले पाउन सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ यहाँ चाहिँ अहिले राजा फर्कन सक्ने सम्भावना अवस्था छैन कुन अवस्थामा मात्रै राजा फर्कन सक्ने अवस्था छ भने इन्डिया र चाहिँ चाइनाले राजालाई चाहिँ तपाईँको राख्नुपर्छ भने पनि यी नेताहरूले पनि दिनकै पछि लाग्ने हुने हेर्नुहोस् यो कुरा यो कुरामा चाहिँ त्यो अहिले यो गाइगुईको कुरा चाहिँ नि त्यति परिपक्व भएर आइराखेको स्थिति छैन त्यस कारण यसमा धेरै चर्चा नगरौँ तपाईँले सेना भन्नुभयो नेपालमा सेनाले शासन गर्न सक्ने स्थिति अत्यन्त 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 न्यून छ एक कुरो दोस्रो कुरा म तपाईँलाई भन्छु मुलुकमा डिक्टेटर आयो भने त्यसले झन् मुलुकलाई खतरनाक किनभने विदेशीहरूको अनेकन चलखेल हुन्थ्यो त्यो बेला डिक्टेट गर्ने अवस्थासम्म पनि आउन सक्छ किनभने हामी त स्यान्डविच कन्ट्री हौँ र हामीले चाहिँ के छ भनेदेखि उसले कुनै पनि देशले कुनै पनि हामीलाई प्रभाव पार्ने सबभन्दा बढी ठुलो देशले उसलाई झन् चाहिँ के छ भनेदेखि उसलाई अप्ठ्यारोमा पार्न सक्छ त्यस कारणले हामीलाई चाहिने भनेको त संसदीय शुद्ध संसदीय व्यवस्था यस्तो मिश्रित निर्वाचन प्रणाली भएको संसदीय व्यवस्था होइन सोझ प्रत्यक्ष निर्वाचनबाट चाहिँ निर्वाचित र चाहिँ ऊ त्यो चाहिँ अङ्कुश भने मात्र थ्रेस होल्डसहितको के छ संसदीय व्यवस्था नै सबभन्दा ठुलो र उत्तम कुरा हो यसतर्फ चाहिँ के छ भने सबैले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ किन सेनाको अब यो चिज गर्ने भनेको हामीले राजनीतिक दलहरू हो तर अब यिनीहरू यो चिज गरिरहेका छैनन् हेर्नुहोस् अब यिनबाट आस मर्ने अवस्था आयो भनेर नै हामी त्यतातर्फको बस एउटा कुरा जस कुरा हामीले के हेर्नुपर्छ जुनसुकै भन्छ नि एउटा जुनसुकै बादलमा नि चाँदीको घेरा हुन्छ भने जस्तै हुन्छ भने जस्तै त्यसरी धेरै निराश हुने कुरा चाहिँ नि होइन तर यो सिस्टम चाहिँ नि के छ भने अब यिनले यी नेताहरू र यी नेताहरूले चलाएको यो सिस्टम चाहिँ नि धेरै दिन चाहिँ यो धारणा एउटा राजनीतिक दलले मात्रै राखेर नहुँदो रहेछ हामी कहाँ त प्रमुख कम्तीमा 4-5 राजनीतिक दलहरू बिच एउटा समान धारणा भएपछि मात्रै निकास आउने सम्भावना देखिन्छ तर राजनीतिक दलहरू एकै ठाउँमा बस्ने होइन यो राजनीतिक दल मैले तपाईँलाई बताइहालेँ नि माघ 7 गते 73 साल मा कति साल 14 गते 74 माघ 7 योभन्दा पछिको अवस्था जब यिनीहरूले यो संशोधन गरेर संविधानको चाहिँ म्याद के अरे यो उसको चाहिँ निर्वाचनको म्याद थप्न थाल्छन् नि त्यो थप्न थालेका अवस्थामा त्यो बेला जनताले हेरिरहेछन् त्यसलाई हेरिरहेछन् हेर्नुहोस् किनभने हामीले सम्भावना त छैन है सर त्यो सम्भावना त नेताहरूको तपाईँको जुन सोच अहिले विचार आजको क्रियाकलाप आदि सबै कुरा हेर्दाखेरि अहिलेको अवस्थामा छैन तर कस्तो अवस्था छ भने यहाँ कुनै शक्तिले तिमीहरूले निर्वाचन नगरिकन हुँदै हुँदैन निर्वाचन जसरी नि गर बरु तिमीहरू कोही छैन भने अर्को खिलराज रेग्मी चाहिँ जन्माओ त्यसबाट चुनाव गराऊ भनेर भनिदियो भनेदेखि हुनु पनि सक्छ हेर्नुहोस् असम्भव त राजनीतिमा भन्छन् नि कानुनका 9 सिंह भन्छन् म राजनीतिका 1000 सिंह देखिरहेको छु कि 1000 सिंह भन्छु म देखिरहेको छु त्यो अवस्था चाहिँ आयो भने त होला पनि चुनाव होइन भने सामान्य अहिलेको हिसाबबाट हेर्दाखेरि कहीँ चुनाव हुन सक्ने सम्भावना छैन चुनाव भयो भने पनि त्यो चुनावले कुनै परिणाम पनि दिन सक्दैन किन परिणाम दिन सक्दैन भन्दा फेरि नेता त यिनकै नेतृत्वमा ती सबै कुरा हुने हुन् र यिनकै क्रियाकलापले त्यो अवस्थाबाट चाहिँ हामी गुज्रनु पर्ने अवस्था पर्छ ठिक छ सर अब सकभर राजनीतिक सही मार्गमा जाओस् मुलुकका समस्या समाधान हुन् बिहान आइदिनु भयो समय धन्यवाद हाम्रो शुभेच्छा यही नै हो हामीले सबैले चाहिँ निर्वाचनलाई चाहिँ प्राथमिकता त दिनै पर्छ निर्वाचनलाई प्राथमिकता दिँदा दिँदा परिणाम के दिन्छ भन्ने कुरातर्फ पनि सोध्नुपर्छ निश्चय पनि दर्शकबिन्द समय सन्दर्भमा हामीसँग वरिष्ठ अधिवक्ता एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्याल हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते Powered by HILLTAKE.